जय श्री कृष्ण। अथ चतुर्थोऽध्यायः ज्ञान कर्म संन्यास योग। श्री भगवानुवाच इमं विवस्वते योगं प्रोक्तवानहमव्ययम् विवस्वान् मनवे प्राह मनोरिक्ष्वाकवे ब्रवीत्। भगवान श्री कृष्ण भन्नुहुन्छ, मैले यो अविनाशी योगको ज्ञान सूर्यदेवलाई दिएको थिएँ। सूर्यले आफ्नो पुत्र मनुलाई र मनुले आफ्नो पुत्र इक्ष्वाकुलाई बताएका थिए। गीता कुनै युद्धको कथा मात्र होइन, यो अनन्त सत्य हो जुन सृष्टि आरम्भदेखि नै विद्यमान छ। अजोऽपि सन्नव्ययात्मा भूतानामीश्वरोऽपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्ममायया। भगवान श्री कृष्णले आफ्नो दिव्य रहस्य प्रकट गर्नुहुन्छ। म अविनाशी, अजन्मा र सबै प्राणीको ईश्वर भने पनि धर्मको पतन हुँदा म आफ्नै योग मायाबाट अवतरित हुन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हे भरतवंशी अर्जुन, जब जब धर्मको विनाश र अधर्मको वृद्धि हुन्छ तब तब मैले आफ्नो रूप रचना गर्छु। साधु पुरुषहरूको उद्धार गर्न, पाप कर्म गर्नेहरूको विनाश गर्न र धर्मको स्थापना गर्नका लागि म युग युगमा प्रकट हुनेछु। कर्मणो ह्यपि बोद्धव्यं बोद्धव्यं च विकर्मणः अकर्मणश्च बोद्धव्यं गहना कर्मणो गतिः। भगवान श्री कृष्णले ज्ञान र कर्मको रहस्य बताउनुहुन्छ। पहिलो कर्म जुन शास्त्रहरूले बताएको छ, दोस्रो अकर्म जुन आसक्ति बिनाको कर्म हुन्छ र तेस्रो विकर्म अर्थात नराम्रो कर्महरू। योगी त्यो हो जसले अकर्ममा कर्म देख्छ र कर्ममा अकर्म बुझ्न सक्छ। तस्मादज्ञान सम्भूतं हृत्सं ज्ञानासीनात्मनः चित्वैनं संशयं योगमातिष्ठो भारत। अज्ञानले हृदयमा रहेको शंका र डरलाई ज्ञानको तलवारले काट र उठ अर्जुन, आफ्नो धर्म पालन गर। यो केवल अर्जुनका लागि होइन, हामी सबैका लागि सन्देश हो। जब जीवनमा भ्रम, डर र शंका पैदा हुन्छ तब आफू भित्र रहेको ज्ञानको प्रश्नले बाटो देखाउँछ। जब जीवनमा भ्रम, डर र शंका पैदा हुन्छ तब आफू भित्र रहेको ज्ञानको प्रकाशले हामीलाई बाटो देखाउँछ। चौथो अध्यायले हामीलाई यो सिकाउँछ कि ज्ञानले मार्ग दिन्छ र कर्मले गति। जब दुवै मिल्छ तब जीवन साधना बन्छ। भोलि पाँचौं अध्याय कर्म संन्यास योगमा कृष्णले बताउनुहुन्छ कर्म र संन्यासको सन्तुलन कसरी संसारमा आत्मशान्ति पाउन सकिन्छ। जय श्री कृष्ण।